लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईँहरूको बिचमा पाँचवटा कमर्सियल ब्याङ्कहरूको विषयमा कुराकानी गर्नेछु जुन यो वर्षको सेकेन्ड क्वार्टरको आधारमा पनि यी कम्पनीहरूले आफ्नो रिपोर्टहरू राम्रो निकालेका छन्। ती कम्पनीहरूको विषयमा पनि कुराकानी गर्नेछु। अब समग्र सबै कुरालाई हेर्दा है अब इपिएस अथवा चाहिँ अब हरेक कुरा होइन नेट प्रफिट त्यस्तै डिस्ट्रिब्युटेबल प्रफिट लगायतका सबै कुराहरूलाई तुलना गरेर हेर्ने हो भने टप फाइभ ब्याङ्कहरूको लिस्ट मैले यहाँनिर तपाईँहरूलाई दिनेछु जसमध्येमा अब तपाईँहरूले कुनै कम्पनीलाई छानेर अलिकति लङ टर्म लगानी पनि गर्नुभयो भने तपाईँले राम्रै रिटर्न पनि यी कम्पनीहरूबाट पाउनुहुन्छ र अर्को भनेको कमर्सियल ब्याङ्कहरूमा कहिले पनि सर्ट टर्मको लागि तपाईँले सोचेर इन्भेस्ट नगर्नुहोस्। 5 वर्ष 10 वर्ष होइन लङ टर्म इन्भेस्ट भनेको चाहिँ 10 वर्षको लागि हो भनिन्छ क्या मिनिमम होइन त्यो हिसाबले तपाईँले लगानी गर्दै जानुपर्ने हुन्छ। जसमा अब तपाईँले यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई मैले सिरियल वाइज भन्दा पनि होइन र एक समग्रमा लिएको छु है तपाईँले हेर्न सक्नुहुन्छ र सबैभन्दा पहिला स्ट्यान्डर्ड चार्टरलाई तपाईँले लिन सक्नुहुन्छ। मार्केट प्राइस 503 रहेको छ। यसको पेट अफ क्यापिटल 9 अर्ब प्लस रहेको छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 517 र लोएस्ट प्राइस 383 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ र इपिएस 37.19 छ। पी रेसियो यो कम्पनीको 16 भनेको स्ट्यान्डर्ड चार्टर अझै पनि अन्डर भ्यालुड कम्पनी हो होइन अन्डर भ्यालुड नै रहेको छ। 20 भन्दा मुनि नेपालको लागि राम्रो मानिन्छ तर अझै 16 भन्दा मुनि भयो भने अझै उत्कृष्ट मानिन्छ तर नर्मल्ली 20 भन्दा मुनि इपिएस भएका कम्पनीहरूलाई हामीले राम्रो मानिन्छ। 16, 15, 16 इपिएस भएको उत्कृष्ट कम्पनीहरू मानिन्छ। रिटर्न अन इक्विटी 16%, बुक भ्यालु 195 तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनीको प्लस पोइन्ट भनेको चाहिँ अब यति यतिका वर्ष भइसक्यो अब अहिलेसम्म यो स्ट्यान्डर्ड चार्टरको पब्लिक सेयर बेचिएको छैन होइन 27% मात्र 27.48% मात्र यो कम्पनीको पब्लिक सेयर छ भने प्रमोटर होल्डिङ 72.52 र यसमा फरेन ओनरसिप विदेशीको लगानी पनि यसमा तपाईँले 70% चाहिँ देख्न सक्नुहुन्छ। र अब अरू इन्डिकेटरहरू हेर्नेतिर लाग्ने हो भने अब यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट पनि एकदमै राम्रो छ। गत वर्षको तुलनामा पनि यो वर्ष पनि राम्रो रिपोर्ट निकालेको छ। नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने यो कम्पनीको गत वर्षको तुलनामा केही त वृद्धि त भएको हो होइन तर अहिलेको अवस्थामा हेर्ने हो भने 1 भन्दा मुनि नै छ स्ट्यान्डर्ड चार्टरको नन पर्फर्मिङ लोन र यसको कस्ट अफ फन्ड पनि 7.5 मात्रै छ। जति कम भयो उति राम्रो मानिन्छ। गत वर्ष त 4.3 रहेको थियो तर यो वर्ष अलिकति बढेको छ तापनि राम्रो मान्नुपर्छ यसको स्ट्यान्डर्ड चार्टरको है। इफ तपाईँ अब सोच्दै हुनुहुन्छ भने स्ट्यान्डर्ड चार्टर पनि राम्रो ब्याङ्कमा देखिएको छ पछिल्लो समयमा यो यसले आफ्नो रिपोर्टहरू बिस्तारै बिस्तारै सुधार उन्मुख गर्दै लगिराखेको छ। यही ब्याङ्क हो स्ट्यान्डर्ड चार्टर ब्याङ्क नै हो। कुनै बेला यो कम्पनीको सेयर एकदमै हाई प्राइस पनि पुगेको थियो होइन अब हिस्ट्री रिपिट भन्छ मार्केट प्राइसमा त्यो हुन पनि सक्छ है। अर्को ब्याङ्कमा मैले इबिएल लाई रिकमेन्ड गरेँ तपाईँहरूलाई होइन 518 यसको मार्केट प्राइस देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल 10 अर्ब प्लस छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस यसको 601 र लोएस्ट प्राइस 413 छ। इपिएस 30.80 गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार र रिसेन्ट रिपोर्ट अनुसार यो कम्पनीको इपिएस भनेको 29.69 रहेको छ र पी रेसियो यो कम्पनीको पनि 16.54 रहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। इपिएस त यो समथिङ ओके 29.54 रहेको छ होइन
69 होइन त्यस्तै गरेर अब यसको बुक भ्यालु 221 प्लस छ होइन अब बुक भ्यालु 200 देखि 200 माथि रहेका कम्पनीहरू एकदमै राम्रो मान्ने गरिन्छ र यसमा पनि तपाईँले के देख्न सक्नुहुन्छ पब्लिक होल्डिङ अब यतिका वर्ष भइसक्दा पनि पब्लिक होल्डिङ एकदमै कम नै रहेको छ 40.7% प्रमोटर होल्डिङ 5.59 छ भने यसमा पनि विदेशी लगानी 20% रहेको तपाईँले पाउनुहुन्छ र अब अर्को भनेको तपाईँले हेर्दै जाने हो भने यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रॉफिट पनि एकदमै राम्रो छ नन परफॉर्मिंग लोन तपाईले स्ट्यान्डर्ड चार्टरको भन्दा पनि कम छ हैन अब गत वर्षको तुलनामा यो वर्ष के सबै कम्पनीहरुको नन परफॉर्मिंग लोन अलिकति बढेको त पक्कै छ किनभने अब कोरोना त्यस्तै विश्वयुद्ध लगायतका समस्याहरुले पनि आर्थिक मन्दीका कारणले गर्दाखेरि पनि यी कम्पनीहरुले गरेको लगानी कति रिटर्नहरु नआएको पनि हामीले देख्न सक्छौ कॉस्ट अफ फन्ड अलिकति एभरेज बैंक को 8.15 रहेको छ हैन कॉस्ट अफ फन्ड स्ट्यान्डर्ड चार्टर को भन्दा अलिकति बढी तपाईले देख्न सक्नुहुन्छ है अब अर्को बैंकलाई तपाईले हेर्ने हो भने ग्लोबल आईएमई बैंकलाई पनि तपाईले हेर्न सक्नुहुन्छ ग्लोबल आईएमई बैंक को मार्केट प्राइस भनेको अहिले जम्मा 210 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ है ग्लोबल आईएमई बैंकको सायद यसको कारोबार जनवरी 8 बाट यसको कारोबार रोकिएको छ हैन अहिले भनेको जनवरी लगभग 28 भनेपछि तर अब यसको कारोबार रोकिए तापनि फरक केही पर्दैन यसको हामीले रिपोर्टको आधारमा फन्डामेन्टलको आधारमा कुराकानी गर्दै छौ ईपीएस 14.89 रहेको छ 52 हप्ताको हाईएस्ट प्राइस 366 लोएस्ट प्राइस 198 र रिटर्न अन इक्विटी 13% देख्न सकिन्छ यो सायद फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा पनि हुन सक्छ अलिकति यता डिटेल्समा गएर हामीले हेर्ने हो भने ग्लोबल आईएमई बैंकको चाहिँ यसको ईपीएस 15.56 रहेको छ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार र डिस्ट्रिब्युटेबल प्रॉफिटमा यो कम्पनीले पनि गत वर्षको तुलनामा केही कम त रिपोर्ट त निकालेको हो रिपोर्टमा तर पनि तपाईले ग्लोबल आईएमई को पनि राम्रै देख्न सक्नुहुन्छ अब नन परफॉर्मिंग लोन भने ग्लोबल आईएमई को अलिकति बढेको छ अब नन परफॉर्मिंग लोन बढ्नको पछाडि हामीले देख्न सक्छौ यो कम्पनीले पनि आफूमा आफू भन्दा कमजोर कम्पनीलाई आफूमा गाभेको हो त्यो कारणले आफ्नो कमजोर कम्पनीको नन परफॉर्मिंग लोन पनि आफूमा जोडिने भयो नि त त्यो हिसाबले पनि तपाईले ग्लोबल आईएमई बैंकलाई लिन सक्नुहुन्छ कॉस्ट अफ फन्ड उस्तै उस्तै नै हामीले देख्न सक्छौ 8.72 रहेको तपाईले पाउनुहुन्छ अर्को बैंकमा तपाईले यो एनआईसी एशिया बैंकलाई लिन सक्नुहुन्छ 824 रुपैयाँ मार्केट प्राइस देख्न सक्नुहुन्छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस 883 र लोएस्ट प्राइस 603 ईपीएस 46 छ गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार अस्ति भक्खरको रिपोर्ट अनुसार 56 रहेको छ पी रेशियो 17.66 छ बुक भ्यालु 21% बुक भ्यालु रिटर्न अन इक्विटी 21% बुक भ्यालु 243 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ अर्को पब्लिक होल्डिङ 49% छ भने प्रमोटर होल्डिङ 51% रहेको तपाईले देख्न सक्नुहुन्छ र अन्य इन्डिकेटरहरु तपाईले एनआईसी एशियाको हेर्नुहुन्छ भने अब डिस्ट्रिब्युटेबल प्रॉफिटमा एकदमै राम्रो रिटर्न पाएको देख्न सकिन्छ ईपीएस को कुरा नगरौ हैन यसको नन परफॉर्मिंग लोन एकदमै राम्रो छ यसको पनि है एक भन्दा मुनि छ जुन चाहिँ एकदमै उत्कृष्ट मान्नु पर्छ र कॉस्ट अफ फन्ड प्राय प्राय कम्पनीहरुको उस्तै उस्तै नै देख्न सकिन्छ 8.38 रहेको तपाईले पाउनुहुन्छ है अब एनआईसी एशिया बैंकले गत वर्ष र यो वर्ष आफ्नो रिटर्न नदिए तापनि हैन बोनस नदिए तापनि क्यापिटल गेनबाट हैन क्यापिटल गेनबाट यो कम्पनीबाट धेरै लगानीकर्ताले राम्रो रिटर्न पाइराखेका छन् र अर्को कुरा आगामी दिन आगामी वर्ष हैन यो कम्पनीले धेरै राम्रो रिटर्न दिने वाला पनि छ हैन अब गत वर्ष र यो वर्षको बोनसहरु पनि
आउने वर्ष जुन बेला यो कम्पनीले डिविडेन्ड दिन्छ एकैचोटि दिनेवाला छ। र अर्कोमा अब हामीले नाबिल ब्याङ्कलाई छोड्नु हुँदैन, होइन, नाबिल ब्याङ्कको मार्केट प्राइस 705 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। र नाबिल ब्याङ्कलाई तपाईँले हेर्ने हो भने अब नाबिल ब्याङ्कलाई तपाईँले लङ टर्म इन्भेस्टको रूपमा तपाईँले सोच्न सक्नुहुन्छ। है, नाबिल ब्याङ्कको मार्केट प्राइस 700 छ, 52 हप्ताको हाइएस्ट प्राइस 1135, लोएस्ट प्राइस 703 नै छ। 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा हामीले किन्न पाइराखेको छौँ। इपिएस 22.95, रिसेन्ट रिपोर्ट अनुसार 25.26, पी रेसियो अलिकति बढी छ, होइन, पिभी 3:3 रहेको छ, रिटर्न अन इक्विटी 13%, बुक भ्यालु 279, र यसमा 50% विदेशी लगानी छ र 40% पब्लिकको, 60% प्रमोटर सेयर तपाईँले देख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अब यसको अन्य इन्डिकेटरहरू, नन पर्फर्मिङ लोन अलिकति बढी छ, ग्लोबल आइएमई र नाबिलको नन पर्फर्मिङ लोन अलिक बढी छ, किनभने यी कम्पनीहरूले आफूभन्दा कमजोर कम्पनीहरूलाई आफ्नोमा गाभेको, होइन, अब नेपाल बङ्गलादेश ब्याङ्कको पनि नन पर्फर्मिङ लोन 1+ नै थियो, त्यो कम्पनीलाई अब नाबिल ब्याङ्कले आफूमा गाभेको, र अब केही यो आर्थिक मन्दी, युद्ध, कोरोना लगायतले कम्पनीको आफ्नै पनि अलिकति केही न केही त अब वृद्धि त भएको हो, होइन, नन पर्फर्मिङ लोनहरू वृद्धि भएको छ। एनिवे आगामी दिनहरूमा यी कम्पनीहरूले सुधार्न सक्छन् र सुधार्दै लगेको लानुपर्छ र लाने हरदम प्रयास नै गर्नेछन्। र अब तपाईँले यी पाँचवटा कमर्सियल ब्याङ्कहरूलाई हेरेर अलिकति लङ टर्मको रूपमा तपाईँले सोच्नुभयो भने सायद यी कम्पनीहरूबाट तपाईँले एकदमै राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुनेछ। है, बाँकी त अब तपाईँहरूको चोइसको कुरा हो, मैले भनेर मैले किन्नुहोस् भनेर तपाईँहरूले किन्ने होइन। यी लगायतका अरू कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो सिद्धार्थको कुरा, सानीमा, होइन, त्यस्तै अर्को अब माछा पुछ्रेका कुरा, यी यी पाँच लगायतका, अब अहिले यो मैले अहिलेको रिपोर्टलाई पनि आधार मानेर कुराकानी गर्दैछु भने अब यसबाहेकका अरू कम्पनीहरूलाई पनि तपाईँले दुई चारवटा, होइन, मैले जस्तो नाम लिइहालेँ नि, होइन, प्रभु, सानीमा अनि माछा पुछ्रे जस्ता कम्पनीहरू पनि छन्, तिनीहरूको विषयमा पनि तपाईँले सोच्न सक्नुहुन्छ। है, थ्याङ्क यू सो मच।